नेपाल चिकित्सक संघ को पेशागत समावेशी समूह अध्यक्ष पद में उम्मेदवारी दूनभ डाक्टर संतोष पौड़े सुरक्षित पेशा कुसी चिकित्सक नाराका साथ सात एजेन्डा सहित अवधारणा पत्र सार्वजनिक गर्नु भएको छ मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडेलले चिकित्सक एक भूमिका अनेक सबै डाक्टर एक पटक सरकारी डाक्टर सबै डाक्टरलाई रोजगारी दस वर्षमा घर गाडी लगायतका एजेन्डा सहितको अवधारणा पत्र सार्वजनिक गर्नु भएको हो उहाँले वैज्ञानिक ड्युटी आवर अनिवार्य फोर्स लिभ एक चिकित्सक एक स्वास्थ्य संस्था लगायतका विषयमा काम गर्ने बताउनु भयो नेपालको मेडिकल शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी विदेशीलाई आकर्षण गर्न सकिने भएकाले यस क्षेत्रलाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो त्यस्तै सङ्घीयताको कार्यान्वयनको आधार तय गर्न सङ्घको सङ्गठनात्मक सुधारमा जोड दिनुपर्ने उहाँको भनाइ छ हाम्रो पेसा सुरक्षित हुनुपर्छ हुनुपर्छ र हामी त्यसैले यो सुरक्षित पेसा खुसी चिकित्सक अभियान लिएर हामी देशव्यापी हामी गयौँ चिकित्सकको बिचमा गयौँ र यो अभियानलाई धेरै साथीहरूले साथ पनि दिनुभयो यो राम्रो अभियान हो भन्नुभयो र यो अभियानमा अहिले पनि हामी छौँ किनभने आज यो नेपाल चिकित्सक सङ्घको निर्वाचनको सङ्घारमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा पुरानो पेसागत सङ्गठन भएको हुनाले र पेसाहरूमा पनि सबैभन्दा सम्मानित चिकित्सा पेसा त्यसको नेतृत्वको हिसाबले यो अरू सामान्य ट्रेड युनियन जस्तो होइन देशको स्वास्थ्य सेवा र देशको समग्र स्वास्थ्य प्रणाली र देशको स्वास्थ्य जनशक्ति यो सम्पूर्ण क्षेत्रमा यसको अग्रणी भूमिका छ यो संसारभरका मेडिकल एसोसिएसनहरू आफ्नो देशको स्वास्थ्यको थिङ्क ट्याङ्कको रूपमा हुने गरेका छन् र केही साथीहरूलाई रमाइलो गर्ने क्लब होइन यो, यो देशको साँच्चैमा बौद्धिक बहस गर्ने स्वास्थ्यको बौद्धिक बहस गर्ने थलो नेपाल चिकित्सा सङ्घ हुनुपर्छ भनेर हामीले यो अभियान चलाएका हौँ र यो बहत्तर वर्षको लामो इतिहास रहेको यो नेपाल चिकित्सक सङ्घले नेपालका परिवर्तनका महत्त्वपूर्ण आन्दोलनहरूमा यसले एकदमै ठुलो भूमिका खेल्यो त्यो छ्यालिस सालको आन्दोलन होस् या बैसठी त्रिसठी सालको आन्दोलन होस् या विभिन्न समयमा भएका पेसागत आन्दोलनहरूमा यो अग्रणी मोर्चामा रहेर रह काम गऱ्यो त्यो मोर्चामा रहेर रह काम गर्नुहुने सम्पूर्ण चिकित्सकहरूलाई हामी आज सम्झिन चाहन्छौँ आसन्न निर्वाचनमा अध्यक्षदेखि सदस्यसम्म प्रजातान्त्रिक प्रगतिशील र केहीले एकल उम्मेदवारी दर्ता गराएका छन् सं। सङ्घको मतदान उपत्यका बाहिर माघ छ र सात गते र काठमाडौँ उपत्यकाभित्र माघ उन्नाइस बिस र एक्काइस गते हुनेछ